का न्यूज एक्सप्रेस को साथ मा विजय स्टील बॉर्न टू रूल नेपाल को अति लोकप्रिय मोटरसाइकिल हीरो सुपर स्प्लेंडर। नेपाल सरकारले राति 10 बजेदेखि बिहान 5 बजेसम्म सर्वसाधारणहरूलाई अनावश्यक हिँडडुलमा प्रतिबन्ध लगाएको छ। शुक्रबार गृह मन्त्रालयले जारी गरेको बन्दाबन्दीलाई व्यवस्थित गर्ने सम्बन्धी सुरक्षा मापदण्ड 2077मा अत्यावश्यक काम बाहेक राति 10 बजेदेखि बिहान 5 बजेसम्म हिँडडुलमा रोक लगाइएको हो। असार 1 गतेदेखि बन्दाबन्दीको अवस्था क्रमिक रूपमा खुकुलो भएको अवस्थामा सुरक्षा सतर्कता अपनाउनको लागि यस्तो मापदण्ड तयार पारिएको गृह मन्त्रालयले जानकारी दिएको छ। सोही मापदण्डले रातिको समयमा नागरिकहरूलाई हिँडडुल गर्न कडाई गर्ने व्यवस्था गरेको छ। रातिमा हुने हिँडडुलको अनुगमन भने प्रहरीले गर्नेछ भने त्यस्तै विवाह व्रतबन्ध मृत्यु संस्कारका लगायतका कार्यमा पनि 15 जना भन्दा बढी आगन्तुक भेला हुन निषेध गरिएको छ। उत्पादनमूलक क्रियाकलाप उद्योग भौतिक पूर्वाधार तथा विकास निर्माण लगायतका स्थानमा पनि एक स्थानमा कम्तीमा एक पटकमा 10 जना भन्दा बढी भेला हुन नपाइने पनि भनिएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले कोरोना भाइरसबाट असर परेको अर्थतन्त्रमा भी सेफ रिकभरी हुने स्थिति अझै पनि रहेको बताउनु भएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा आर्थिक विधेयक 2077माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि भएको सैद्धान्तिक छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै अर्थतन्त्रको रिकभरी भी सेफमा हुन सक्ने बताउनु भएको हो। उहाँले भूकम्पपछि आर्थिक संरचनाहरूमा क्षति हुँदा समेत अर्थतन्त्रलाई भी सेफको रिकभरी गरिएको उल्लेख गर्दै अहिलेको अवस्थामा पनि भी सेफको रिकभरी सम्भव भएको बताउनु भएको छ। अर्थमन्त्री खतिवडाले अर्थतन्त्रका केही सबल पक्षहरू कायम रहेकाले नै त्यसलाई परिचालन गर्दा श्रम बजारको समस्या आपूर्ति र श्रृङ्खलालाई पनि सहज बनाउन सजिलो हुने पनि उहाँले बताउनु भएको छ। निजी क्षेत्रलाई प्रोत्साहन गर्ने उपकरणहरूमा सरकारले सहजीकरण गरिरहेको समेत उहाँको भनाइ थियो। बैङ्किङ प्रणालीबाट कर्जा प्रवाह गर्ने विद्युतमा छुट दिने लगायतका विषयमा सरकारले जोड दिएको स्पष्ट पार्नु भएको छ। उहाँले मुलुकमा झन्डै 3/4 लगानी निजी क्षेत्रको रहेकाले निजी क्षेत्रलाई समेत सरकारले बिर्सन नसक्ने पनि बताउनु भएको छ। विमानस्थलमा अवतरण गरेको हो। आज फर्किएका सबैजना दूतावासको फारम भरेर प्राथमिकतामा परेकाहरू रहेका छन्। यसअघि युएईबाट आएका 168 जना दूतावासले तयार गरेको सूचीभन्दा बाहिरकाहरू आएका थिए। फर्किने मध्ये 101 जना महिला र 47 जना पुरुषहरू रहेका पनि बताइएको छ भने युएईमा रहेको नेपाली दूतावासका अनुसार 101 जना महिलामध्ये 94 जना गर्भवती महिला रहेका छन्। यस्तै कुवेतबाट आज 150 जना नेपाली स्वदेश फर्किएका छन्। कुवेतमा आम माफीमा सहभागी भएका 150 जना नेपालीलाई लिएर जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले जानकारी दिनुभएको छ। कुवेतबाट यसअघि 5 उडान मार्फत 748 जना स्वदेश फर्किएका छन्। त्यहाँ आम माफीमा सहभागी भएर कुवेत सरकारले नै उडान मार्फत 748 जना लाई व्यवस्था गरेको सेल्टरमा बसिरहेकाहरूलाई त्यहाँको सरकारले स्वदेश फर्काइदिएको हो। आम माफीमा सहभागी झन्डै 3,000 नेपाली रहेका छन्। उनीहरू सबैलाई कुवेत सरकारले निशुल्क रूपमा स्वदेश ल्याइदिनेछ, जसमध्ये अहिले महिला श्रमिकहरूलाई प्राथमिकतामा राखेर स्वदेश फर्काइएको छ। दिगो विकास तथा सम्मानित रोजगारीका लागि सिप परियोजना कार्यक्रमले ग्रिल उद्योगहरूलाई विभिन्न स्वास्थ्य सुरक्षा सामग्री हस्तान्तरण गरेको छ। सरकारले लकडाउन खुकुलो बनाएसँगै सञ्चालनमा आएका उद्योगमा काम गर्ने कामदार तथा ग्राहकहरूको सुरक्षाका लागि परियोजनाले ग्रिल तथा स्टिल व्यवसायी महासङ्घ र अटो मेकानिकल महासङ्घलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेको हो। कोरोना संक्रमणको समयमा सञ्चालनमा आएका उद्योगहरूमा काम गर्ने कामदार तथा ग्राहकहरूको सुरक्षालाई मध्यनजर गर्दै सामग्री हस्तान्तरण गरिएको परियोजनाका टिम लिडर सुभाष सुवेदीले बताउनु भएको छ। ग्रिल तथा स्टिल व्यवसायी महासङ्घका अध्यक्ष मोहन कटवालले सरकारले लकडाउनको मोडालिटी परिवर्तन गरेसँगै सञ्चालनमा आएका उद्योगहरूलाई कसरी सुरक्षित बनाउ भन्ने कुरा मध्यनजर गर्दै 5 वटा उद्योगहरूलाई नमुनाका रूपमा सामग्री दिइएको पनि बताउनु भएको छ। गुल्मीको होम क्वारेन्टाइनमा बसेका 1 जनाको मृत्यु भएको छ। छत्रकोट गाउँपालिका वडा नम्बर 5 मैन डाँडा निवासी 69 वर्षीय पुरुषको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक राजेन्द्र सिंह खड्काले जानकारी दिनुभएको छ। सब व्यवस्थापन गर्न नेपाली सेना घटनास्थलमा समेत पुगिसकेको बताइएको छ। उनी गत जेठ 25 गते भारतबाट आएर होम क्वारेन्टाइनमा बस्दै आएका थिए। प्यारालाइसिसको बिरामी समेत रहेका उनी भारतमा उपचार गरेर फर्किएको बताइएको छ। बिहिबार आरडिटी टेस्ट गर्दा
उनमा एन्टिबडी पोजिटिभ रिपोर्ट आएको गाउँपालिकाका स्वास्थ्य संयोजक पुण्य पौडेलले जानकारी दिनुभएको छ। उनलाई भारतबाट नेपाल ल्याएका अर्का एकजनाको आरटीटी रिपोर्ट भने नेगेटिभ आएको थियो। मृतकमा कोरोना संक्रमण थियो कि थिएन भनेर स्वाब परीक्षण गर्न प्रादेशिक प्रयोगशाला रूपन्देहीमा पठाइएको जिल्ला स्वास्थ्य कार्यालय गुल्मीका सूचना अधिकारी पशुपति आचार्यले जानकारी दिनुभएको छ। लकडाउन का कारण अंतरराष्ट्रीय उड़ान बंद भएपछि कतारबाट आज एकै दिन 20 वटा शव नेपाल ल्याइएको छ। कतार एयरवेज को चार्टर जहाजले 20 जना नेपालीहरुको शव र कतारमा अल्पत्र परेका 43 जना नेपालीहरुलाई एकै साथ ल्याएको हो। आज नै कुवेतको जसिरा एयरले पनि 2 वटा शव ल्याएको छ। यस्तै हिमालय एयरलाइन्सले साउदी अरबबाट एउटा शव ल्याएको छ। कोरोना संक्रमण बढ्दै गएपछि अन्तर्राष्ट्रिय उडानहरू बन्द भएका कारण यसअघि शव ल्याउन सकिएको थिएन। सरकारले चार्टर विमान मार्फत अल्पत्र परेका नेपालीहरू र त्यहाँ रहेका शवहरू नेपाल ल्याइदिएको हो। शवलाई विदेशबाट ल्याउने र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जिल्लासम्म पुर्याउने खर्च वैदेशिक रोजगार बोर्डले बेहोर्ने बताइएको छ। विभिन्न कारणले विदेशमा मृत भएका आफन्तहरूले काठमाडौँ आएर निवेदन दिएपछि बोर्डले निशुल्क ढुवानी गर्ने बताइएको छ। चितवनको भरतपुर अस्पतालमा उपचाररत 74 वर्षीय क्यान्सरका बिरामी वृद्धले पनि कोरोना जितेका छन्। भरतपुर महानगरपालिका 6 स्थित 64 वर्षीय वृद्धले कोरोना जितेर घर फर्किएको बताइएको छ। उनीसँगै कोरोना पुष्टि भएका 73 वर्षीय श्रीमतीले पनि कोरोना जितेकी छन्। बिहिबार गरिएको परीक्षणमा उनीहरू दुवैको रिपोर्ट नेगेटिभ आएपछि भरतपुर अस्पतालले शुक्रबार डिस्चार्ज गरेको छ। भरतपुर महानगरपालिका 6 केशरबागका उनीहरूको जेठ 8 गतेबाट उपचार थालिएको थियो। करिब 1 महिना उपचारपछि उनीहरूले कोरोना परास्त गरेको बताइएको छ। वृद्ध अवस्थामा क्यान्सर रोगको उपचार गराएर भारतबाट नेपाल फर्किने क्रममा उनीहरूमा कोरोना सरेको थियो। त्यसको 2 दिनपछि छोरामा पनि संक्रमण देखिएको थियो। संक्रमित वृद्ध वृद्धाको भरतपुर अस्पतालमा उपचार भयो भने छोराको कोरोना विशेष अस्पतालमा उपचार भएर घर समेत फर्किसकेका छन्। नयाँ दिल्ली सरकारका स्वास्थ्य मन्त्री सत्येन्द्र जैनको स्वास्थ्य स्थिति जटिल बनेपछि प्लाज्मा थेरापीबाट उपचार सुरु गरिएको छ। 2 दिन अघि कोरोना भाइरस संक्रमित भएपछि राजीव गान्धी अस्पतालमा भर्ना गरिएका जैनको स्वास्थ्य स्थिति अत्यन्तै नाजुक बनेपछि उनलाई म्याक्स अस्पतालमा पुर्याइएको छ। सास फेर्न कठिन भएको र लगातार खोकी लाग्ने तथा ज्वरो नघटेको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। यसैबीच भारतीय गृह मन्त्री अमित शाहले उनको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। शुक्रबार ट्विट गर्दै गृहमन्त्री शाहले लाभको कामना गरेका हुन्। साथै उनले भारतमा कोरोना संक्रमण रोक्ने जिम्मेवारी आफ्नो काम काँधमा आइसकेको भन्दै रोकथामका लागि डटेर लाग्ने पनि बताएका छन्। दिल्लीमा महामारी नियन्त्रणको लागि जिम्मेवारी पनि केन्द्रीय गृहमन्त्रीलाई नै दिइएको छ। र अमेरिकाको पोर्टल्यान्डमा मुख्यालय रहेको अन्तर्राष्ट्रिय खुल्ला मैत्री तेक्वान्दो च्याम्पियनसिपले काठमाडौँ ललितपुर र भक्तपुरका 56 खेलाडी परिवारहरूलाई राहत वितरण गरेको छ। कोरोना भाइरस कोभिड-19 का कारण समस्यामा परेका उपत्यकाका तेक्वान्दो खेलाडीका परिवारलाई प्रति परिवार 2,200 का दरले खाद्यान्न उपलब्ध गराइएको हेल्प डेस्क टिम नेपालका संयोजक रामचन्द्र बेन्जनकारले जानकारी दिनुभएको छ। एफटिसीले कोरोना भाइरसका कारण समस्यामा परेका तेक्वान्दो खेलाडीहरूलाई राहत प्रदान गर्न हेल्प डेस्क टिम नेपाललाई 8 लाख रुपियाँ पठाएको थियो। उपत्यकासहित 7 प्रदेशमा कोरोना भाइरसका कारण समस्यामा परेका तेक्वान्दो खेलाडीहरूलाई राहत प्रदान गर्न रकम पठाइएको हो। 7 प्रदेशमा पनि क्रमैसँग राहत वितरण गरिने संयोजक बेन्जनकारले जानकारी दिनुभएको छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।